नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा फर्स्ट फोर र मोमेन्टलाई इन्डिभिजुअल सिरिजमा कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र फर्स्ट फोर र मोमेन्ट भनेको म्यू वान ड्यास, म्यू टू ड्यास, म्यू थ्री ड्यास र म्यू फोर ड्यास हो। र इन्डिभिजुअल सिरिजमा फर्स्ट फोर र मोमेन्ट क्यालकुलेट गर्न हामी अर्थ र मोमेन्ट को हेल्प लिन्छौँ। र अर्थ र मोमेन्टलाई म्यू आर ड्यासले रिप्रेजेन्ट गरिन्छ र यसलाई निकाल्ने फर्मुला भनेको म्यू आर ड्यास इज इक्वल्स टू समेसन एक्स माइनस ए को पावर आर डिभाइड बाई एन। र आरको भ्यालु हामी 1, 2, 3, 4 राख्छौँ र आरको भ्यालु 1 राख्दाखेरि म्यू वान ड्यास त्यसले फर्स्ट र मोमेन्ट दिन्छ र आरको भ्यालु 2 राख्दा त्यसले सेकेन्ड र मोमेन्ट यसरी दिन्छ। र आरको भ्यालु 3 राख्दाखेरि यसले थर्ड मोमेन्ट दिन्छ र आरको भ्यालु 4 राख्दा यसले फोर्थ र मोमेन्ट दिन्छ। र ए भनेको यसमा एज अ मिन अथवा आर्बिटरी पोइन्ट हो, किनभने र मोमेन्ट जहिले पनि हामीले कुनै एउटा पोइन्ट लिएर क्यालकुलेट गर्छौँ, त्यसै गरी सेन्ट्रल मोमेन्टमा हामीले मिनबाट मोमेन्टलाई लिन्छौँ भने र मोमेन्टमा कुनै एज अ मिन अथवा आर्बिटरी पोइन्टलाई लिन्छौँ। र फर्स्ट फोर र मोमेन्ट निकाल्न हामी यो फर्मुला युज गर्छौँ, म्यू वान ड्यास इज इक्वल्स टू समेसन एक्स माइनस ए डिभाइड बाई एन, र म्यू टू ड्यास इज इक्वल्स टू समेसन एक्स माइनस एको स्क्वायर डिभाइड बाई एन, म्यू थ्री इक्वल्स टू समेसन एक्स माइनस एको पावर 3 डिभाइड बाई एन, र म्यू फोर ड्यास इज इक्वल्स टू समेसन एक्स माइनस एको पावर 4 डिभाइड बाई एन यो फर्मुलाको युज गर्छौँ। र यो फर्मुलालाई कसरी एप्लाई गर्ने र फर्स्ट फोर र मोमेन्टलाई कसरी क्यालकुलेट गर्ने त्यसको लागि हामीसँग यहाँ एउटा प्रब्लम छ, जसमा फर्स्ट फोर र मोमेन्ट हामीले क्यालकुलेट गर्नुपर्ने छ र हामीलाई यसरी इन्डिभिजुअल सिरिजको डेटा प्रोभाइड गराएको छ। र यसको लागि हामी सुरुमा हामीलाई कतिवटा अब्जर्भेसन दिएको छ त्यसलाई लेख्छौँ। एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन, 1, 2, 3, 4, 5, 6 अब्जर्भेसन दिएको छ। त्यो पछि हामी क्यालकुलेसन टेबल बनाउँछौँ, र र मोमेन्टको लागि यसरी क्यालकुलेसन टेबल बनाउँदा हामीले जहिले पनि एक्सको भ्यालु लेख्छौँ, यो दिएको भेरिएबललाई हामीले एक्स मान्छौँ। र त्यसै गरी एक्स माइनस ए एज अ मिन, र त्यो आइसकेपछि एक्स माइनस एको स्क्वायर, किनभने म्यु टू ड्यास निकाल्नलाई यो चाहिन्छ हामीलाई, र एक्स माइनस एको क्युब यो म्यु थ्री ड्यास निकाल्नलाई, र एक्स माइनस एको पावर 4 यो हामीलाई म्यु फोर ड्यास क्यालकुलेट गर्न आवश्यक पर्छ। र त्यसै गरी अब एक्सको भ्यालु हामी राख्छौँ सिरियल्ली, एक्सको भ्यालु हामी 3, 4 त्यसै गरी 5 त्यसै गरी 6, 7 एट यसरी हामीले एक्सको भ्यालु राख्छौँ। अब हामी एज अ मिन मान्छौँ, एज अ मिन भनेको यो दिएको डेटामा बिचतिरको भ्यालुलाई एउटालाई एज अ मिनको रूपमा मान्छौँ। र अहिले हामीले 5 एज अ मिनको रूपमा लिन्छौँ, एज अ मिनलाई 5 को रूपमा लिँदाखेरि हामीले 3 - 5 गर्दा -2 भ्यालु पाउँछौँ, र 4 - 5 गर्दा यसले हामीलाई -1 दिन्छ, र 5 - 5 गर्दाखेरि यसको भ्यालु 0 पाउँछौँ, र त्यसै गरी 6 - 5 गर्दाखेरि यसको भ्यालु हामीसँग 1 हुन्छ, र 7 - 5 गर्दा 2, र 8 - 5 गर्दा यसले 3 भ्यालु दिन्छ। र त्यो पछि एक्स माइनस एको स्क्वायर गर्छौँ भनेको यो आएको जुन भ्यालु छ -2 स्क्वायर गर्छौँ, यसले हामीलाई +4 दिन्छ, र -1 स्क्वायर गर्दा +1, 0 स्क्वायर 0, र त्यसै गरी 1 स्क्वायर 1, 2 स्क्वायर 4 र 3 स्क्वायर 9 यसरी लेख्छौँ। र त्यसपछि एक्स माइनस एको क्युब गर्छौँ भनेको -2 क्युब गर्दा -8, र त्यसै गरी -1
किप गर्दाखेरि माइनस वान र जेरो को किप गर्दा जेरो र वान को किप गर्दा वान र टू को किप गर्दा एट र थ्री को किप गर्दा 27 यसरी पाउँछौँ। र अब एक्स माइनस ए को भ्यालु हामीलाई पत्ता लगाउनु पर्नेछ, एक्स माइनस ए को पावर फोरको भ्यालु र एक्स माइनस ए हाम्रो माइनस टू छ यसको पावर फोर गर्ने गर्दाखेरि प्लस 16 र त्यसै गरी माइनस वानको पावर फोर गर्दाखेरि प्लस वान र जेरोको पावर फोर गर्दा जेरै भइहाल्यो र त्यसै गरी वानको पावर फोर गर्दा वान, टूको पावर फोर गर्दा 16 र थ्रीको पावर फोर गर्दा 81 पाउँछौँ। र अब हामीले यो सबैको सम निकाल्छौँ र हामीलाई समेसन एक्स माइनस ए को सम चाहिन्छ, त्यसै गरी समेसन एक्स माइनस ए को स्क्वायरको सम, त्यसै गरी समेसन एक्स माइनस ए को किपको सम र एक्स माइनस ए को पावर फोरको सम भनेको टोटल भ्यालु क्यालकुलेट गर्नुपर्ने हुन्छ। र यसको भ्यालु एक्स माइनस ए को भ्यालु हामी 3 पाउँछौँ र एक्स माइनस ए स्क्वायरको भ्यालु हामी 19 पाउँछौँ। र त्यसै गरी एक्स माइनस ए को किपको भ्यालु 27 र एक्स माइनस ए को पावर फोरको भ्यालु हामी फाइनल्ली 115 पाउँछौँ। र अब यो आइसकेपछि हामीले म्यु वान ड्यास क्यालकुलेट गर्न सक्छौँ। नाउ म्यु वान ड्यास इज इक्वल्स टु समेसन एक्स माइनस ए डिभाइड बाई एन र एक्स माइनस ए को समको भ्यालु हामीसँग 3 छ डिभाइड बाई एन भनेको हामीसँग टोटल नम्बर अफ अब्जर्भेसन 6 छ हामीले सुरुमै लेखिसक्यौँ र 3 डिभाइड बाई 6 गर्दा 0.5 भ्यालु दिन्छ। त्यसै गरी म्यु टू ड्यास निकाल्न समेसन एक्स माइनस ए को स्क्वायर डिभाइड बाई एन गर्छौँ र एक्स माइनस ए को स्क्वायरको सम भनेको हामीसँग 19 छ डिभाइड बाई 6 उसले हामीलाई 3.167 दिन्छ र म्यु थ्री ड्यास भनेको समेसन एक्स माइनस ए को क्युब डिभाइड बाई एन र एक्स माइनस ए को क्युबको समको भ्यालु 27 छ डिभाइड बाई 6 र यसको भ्यालु 4.5 र म्यु फोर ड्यास भनेको समेसन एक्स माइनस ए को पावर फोर डिभाइड बाई एन र एक्स माइनस ए को पावर फोरको सम भनेको हामीसँग 115 छ डिभाइड बाई एन भनेको भ्यालु 6 छ र यसले हामीलाई 19.167 भ्यालु दिन्छ। एकदमै सजिलो छ यो भ्यालुहरूलाई क्यालकुलेटरमा थिच्दाखेरि सजिलै आइहाल्छ। र यसरी हामीले फर्स्ट फोर र मोमेन्टलाई इन्डिभिजुअल सिरिज दिँदाखेरि क्यालकुलेट गर्न सक्छौँ। एकदमै सजिलो छ, तपाईँहरूले विशेष रूपमा यो फर्मुलालाई सम्झनु पर्ने हुन्छ। यो फर्मुला जान्ने बित्तिकै र एज्युम मिन कुनै एउटालाई मान्न सकिन्छ, यसरी बिचको भ्यालुमध्ये तपाईँहरूले 6 मान्न पनि सक्नुहुन्छ, 5 मान्न पनि सक्नुहुन्छ। मैले यो प्रब्लममा 5 एज्युम मिनको रूपमा माने र एक्स माइनस ए निकाल्ने, एक्स माइनस ए स्क्वायर, एक्स माइनस ए क्युब, एक्स माइनस एको पावर फोर यो टेबलमा राखेर यसको सम लाई क्यालकुलेट गर्ने बित्तिकै र यो फर्मुलाहरूमा एप्लाई गर्ने बित्तिकै हामीले फर्स्ट फोर र मोमेन्ट क्यालकुलेट गर्न सक्छौँ। एकदमै सजिलो छ, यो भिडियोलाई हेर्नुहोला, बुझ्नुहोला र यो भिडियो हेरिसकेपछि यसलाई 2-3 पटक कपीमा प्र्याक्टिस गर्नुहोला, किनभने यस्तो खालको प्रब्लम एक्जाम पोइन्ट अफ भ्यूबाट एकदम इम्पोर्टेन्ट छ। र यो भिडियो हेर्नुहोला, बुझ्नुहोला, प्र्याक्टिस गर्नुहोला र यो भिडियो बुझ्दा तपाईँहरूलाई अथवा हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुन्छ। त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर, त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला र हामी योभन्दा पछिको भिडियोमा फर्स्ट फोर र मोमेन्टलाई डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिजमा कसरी क्यालकुलेट गर्ने त्यो सिक्छौँ। र यो भिडियोलाई हेर्नुहोला र
योभन्दा पछिको भिडियोहरूलाई पनि हेर्नु होला। धन्यवाद।